चाहिँ कतारको सिटी सेन्टर भन्ने ठाउँ हो. यहाँ ठुला ठुला चाहिँ बिल्डिङहरू रहेका छन्. वास्तवमा विदेश आएको अनुभूति चाहिँ यो ठाउँमा आएपछि हुन्छ. ठुला ठुला चाहिँ बिल्डिङहरू, ठुला ठुला चाहिँ कम्पनीको कर्पोरेट अफिसहरू यहाँ रहेका छन्. तपाईँहरूले देख्न सक्नुहुन्छ. यसरी हेर्दाखेरि चाहिँ टोपी खस्छ कि. यो चाहिँ अगाडिको ठ्याक चाहिँ यो मेट्रोको चाहिँ स्टेसन हो. कतारको सिटी सेन्टरलाई वेस्ट बे पनि भन्छ होइन. यो जो अग्लो छ यो छ, यो चाहिँ कतार इनर्जीको हेड अफिस हो यो है त. यो चाहिँ अर्को बिल्डिङ हेरौँ. क्यामेराले पनि याद गर्दैन कि. तलपट्टि यिनीहरूको अन्डरग्राउन्ड पार्किङ छ क्या सबै है. बुर्ज अल माना भन्नुभन्छ कतारको बुर्ज खलिफा नै होला. यो यति हल्लो छ, तलपट्टि कन्स्ट्रक्सन हुँदैछ. एउटा यसो गर्दाखेरि हेरेर निर्भर ठ्याक्कै यो चाहिँ ठिडो जस्तो देखिन्छ क्या. पारी चाहिँ देख्ने चाहिँ त्यो कर्नेस अल्विता पार्क नेसनल म्युजियम होइन पार्क. कतारको सबैभन्दा भिआइपी ठाउँ हो यो कतारको सिटी सेन्टर भनेको. यहाँ ठुला ठुला बिल्डिङहरू, ठुला ठुला कम्पनीका कर्पोरेट अफिसहरू छन् यो साइडमा. त्यस कारणले यहाँ ट्राफिक बिजी चाहिँ हुन्छ. अनि ऊ त्यहाँ एउटा चाहिँ होटल छ क्या, तपाईँले देख्न सक्नुहुन्छ. ऊ छ एउटा, त्यो होटल चाहिँ बाबुराम भट्टराईले डिजाइन गरेको भनेर चाहिँ हल्ला फिजाइएको थियो केही समय पहिला. वास्तवमा रहन्छ रहेन त, तर उनले डिजाइन गरेको होटल भनेर चाहिँ आर्किटेक्ट गरेको होटल भनेर चाहिँ एकपल्ट भनिएको थियो. त्यसमा कस्तो छ त त्यो भन्दाखेरि, त्यसलाई कसरी डिजाइन गरिएको छ भन्दाखेरि, त्यसमा चाहिँ घामदायदेखि अस्तायसम्म चाहिँ त्यो बिल्डिङको भित्रपट्टि चाहिँ घाम चाहिँ छिर्छ जताबाट पनि. मतलब अरू घरमा त के हुन्छ, एकातिर घाम हुँदाखेरि एकातिरको भएकोमा चाहिँ हुन्छ नि. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, घाम चाहिँ हुँदाएको छ अस्तसम्म त्यो घरको आर्थिक नै त्यस्तै छ, त्यो घाम परिरहन्छ त्यस्तो भन्ने छ. त्यहाँ पनि आउँछ त्यो होइन. एकदम सुपर फाइन ब्युटिफुल सिन आइरहेछ.
मैले अघि नै भनिसकेँ, यहाँ आएर घुमफिर गर्दाखेरि तपाईँको बल्ल चाहिँ विदेश आए जस्तो हुन्छ क्या, किन भन्दा यहाँ ठुल्ठुलो बिल्डिङहरू छ, राम्रो सबै चिजहरू राम्रो छ होइन, त्यस कारणले गर्दाखेरि विदेश आए जस्तै छैन। कति कुनै कुनै ठाउँहरू चाहिँ अन्डर कन्स्ट्रक्सन पनि छ, बनिरहेछ होइन।
यो चाहिँ पानी चाहिँ गर्ने ठाउँ हो यो है पानी चाहिँ पिए भने फ्रिज एकदम है
चारिटीहरूले यस्तो ठाउँमा व्यवस्था गरिन्छ। धेरै प्रकारका गरेको छ नि पागारमा चाहिँ यो पोर्ट बनाएको छ, सायद यो पोर्ट नै होला जस्तो प्रोपर्टी विषय र प्रोपर्टी भनेर सिपागारको चाहिँ यो प्रोपर्टी बनाएको छ कि होइन। मतलब त्यस सम्बन्ध पुरेर बनाएको हुनुपर्छ। Thank you.
gestures. Good day.